स्पिरिचुअल भन्ने बित्तिकै मान्छेहरू दे विल थिङ्क द्याट रिलिजियस हो कि एकदमै हुन्छ नि, तर इट्स नट द्याट। इट्स स्पिरिचुअलिटी भनेको इट्स नट अ रिलिजन, इट्स अ पाथ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ स्पिरिचुअल प्र्याक्टिसनर श्वेता प्रधान। आजको बिगिनर फ्रेन्डली एपिसोडमा हामीले उहाँसँग उहाँको स्पिरिचुअल जर्नी, उहाँको गुरुको बारेमा, मेडिटेसन कसरी स्टार्ट गर्ने, इनर पिस र स्पिरिचुअल ग्रोथको विषयमा कुराकानी गरेका छौँ। हाउ डु यु डिफाइन कर्म? कसैले भनेको यो एक्सन भनेर भन्छ, कसैले कज एन्ड इफेक्ट भन्छ नि, हजुर चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? मैले के फिल गर्छु भन्दाखेरि आफ्नो थट एक्सन यो नै भनेको कर्म हो होइन। सो गुड कर्मले गुड हुने इन्भाइट गर्छ, ब्याड कर्मले ब्याड नै इन्भाइट गर्छ। यो त फाउन्डेसन हो। हजुरले रङ सोच्नु भयो, हजुरलाई डाइरेक्ट के हार्म गरेन, तर थट प्रोसेसमै पनि मैले हजुरको लागि नराम्रो सोचेँ भने त्यो मेरो ब्याड कर्म भइसक्छ। जस्तै मैले गेस्ट खोज्दा पनि कति रिजेक्सन पाइरहेको हुन्छ क्या, त्यसले गर्दाखेरि पनि अब यो मेरो जुन काममा गइरहेको छु त्यसलाई पनि अलिक डिले हुँदो रहेछ क्या। भने यो चाहिँ हाम्रो लाइफमा जुन यो रिजेक्सन छ नि होइन, यो रिजेक्सनलाई चाहिँ यसो कसरी गर्ने? You have to have faith in yourself, becoming the best version of you, and again it will come back to your own like daily meditation practice. यहाँनिर आउनुभएको धेरै गेस्टमा होइन सबभन्दा बढी मैले हाँसेको थिएँ भने चाहिँ हजुर हुन्छ क्या यहाँनिर अहिलेसम्ममा होइन। अनि सो लाइक आई वान्टेड टु आस्क त्यो रियल ह्याप्पिनेस भनेर चाहिँ के हो हजुरको लागि? स्पिरिचुअल भन्ने बित्तिकै मान्छेहरू दे विल थिङ्क द्याट के अरे रिलिजियस हो कि एकदमै हुन्छ नि, हो तिमी त गुरु फलो गरिरहेछौ, द्याट यु हेभ टु लिभ यर लाइफ इन अ सर्टेन वे। मेबी अब युआर नट तिम्रो सोसाइटी अथवा इट्समै अलिकति हुन्छ नि दे मक यु अथवा दे लुक एट यु इन अ डिफ्रेन्ट पर्सपेक्टिभ होइन, त्यो पनि हुनसक्छ। अनि तर इट्स नट द्याट। इट्स स्पिरिचुअलिटी भनेको त इट्स अ मोर लाइक इट्स नट अ रिलिजन, इट्स अ पाथ होइन। पिपल फ्रम एनी जस्तै एउटा स्कुल हो, हामी आफ्नो आफ्नो घरमा हुन्छौँ। रिलिजन इज अब हाम्रो घर जस्तै यु क्यान बी क्रिस्चियन, आई क्यान बी हिन्दू, सी क्यान बी इस्लाम होइन, जुन पनि आफ्नो आफ्नो घरमै बस्थे, तर वी कम टु वान स्कुल टु लर्न दिस नलेज स्पिरिचुअलिटी भनेर। अनि वेन वी प्र्याक्टिस स्पिरिचुअलिटी इन अ डे टु डे लाइफ, स्पिरिचुअलमा उहाँको फिलोसफीमा चाहिँ मेबी अब स्पिरिचुअल मास्टर्स डिफ्रेन्ट हुन्छ, उहाँहरूको आफ्नै आफ्नै थट छ, तर उहाँको फिलोसफीमा चाहिँ स्पिरिचुअलिटी एन्ड इज लाइक ब्यालेन्सिङ यर लाइफ। अनि आउटर लाइफ र इनर लाइफ दे गो ह्यान्ड इन ह्यान्ड भन्नुहुन्छ कि यु हेभ टु बी इन द वर्ल्ड एन्ड बी फर द वर्ल्ड। ट्रु स्पिरिचुअलिटी भनेको चाहिँ त्यो हो भन्नुहुन्छ कि। सो वी प्र्याक्टिस प्रेयर एन्ड मेडिटेसन, दिस इज अ भेरी इम्पोर्टेन्ट थिङ। यु डेली प्र्याक्टिस, नट गिभ अप, you don't miss a single day without praying and meditating. And this pachadi the inner fruits, as we are sowing the seed, this pachadi we are a plant and then we grow into a huge banyan tree. And this pachadi चाहिँ हाम्रो जब when we grow into that big tree, this पछाडि चाहिँ हामीलाई यो इमोसन, एङ्गर, फियर यिनीहरूले केही पनि म्याटर। जस्तै we become like, we have seen like Lord Buddha, Lord Krishna, they were like humans as us होइन, तर they have this stability। उहाँले चाहिँ आफू मात्र होइन कि they can, उहाँहरूको लाइट यति पावरफुल थियो कि whole millions of people उहाँलाई यहीँ बसेर पनि उहाँको वर्ल्डभरि नै त्यो लाइट उहाँको इमानेट हुन्थ्यो। त्यस्तो काइन्ड अफ दे हेभ बिकम अ लाइक ह्युज ट्री। एन्ड वी क्यान बी एज वाट दे हेभ अचिभड यो ह्युमन लाइफमा, प्रोभाइडेड वी प्र्याक्टिस। अब जस्तै हामीले एबिसीबाट सुरु गर्छौँ, किन्डर गार्डनबाट सुरु गर्छौँ, तर वेन वी इमेजिन मास्टर्स लेभलको बुकहरू यत्रो मोटो मोटो बुकहरू देख्यो भने त वी गिभ अप त्यति बेला। ओ माई गॉड, हेभ टु हुन्छ नि त्यत्रो इयर्स कसले गर्छ भन्ने, तर नो, बिकज इट्स अ मस्ट द्याट एजुकेसन भनेको, अदरवाइज वी विल बी इग्नोरेन्ट फर लाइफ होइन। हामीले त्यो सिकेनौँ, त्यो नलेज लिएनौँ भने त हामी त सधैँ अज्ञानमै भुलेर बसिरहेको हुन्छौँ होइन। र त्यही कारणले अब हामी एबिसीबाटै सुरु गर्छौँ अनि वान डे वी नो द्याट वी विल अचिभ द्याट डिग्री होइन। अब आउटर एजुकेसनको लागि त यति मेहनत गर्नुपर्छ, 14, 15 वर्ष, 16 वर्ष, 20 वर्ष हामीले कन्टिन्युस एभ्री डे विदाउट फेल वी हेभ टु गो टु स्कुल। केही उपाय छ त छैन। अनि त्यसै गरी इनर एजुकेसनको लागि त वी हेभ टु प्र्याक्टिस डेली। इन्कार्नेसन लाग्छ, तर गुड थिङ इज द्याट इफ हामीले पहिलाको जन्ममा केही सिकिसकेका छौँ, ध्यान सम्बन्धी, धर्म सम्बन्धी हाम्रो रुट्स बलियो छ भने नेक्स्ट इन्कार्नेसनमा हामीले त्यति मेहनत गर्नु पर्दैन, इट कम्स स्पोन्टेनियसली। जस्तै हुन्छ नि, आई गेट अ गुड फिलिङ व्हेन आई एम टकिङ टु यु, बिकज यु अलरेडी हेभ द्याट समवेयर। मेबी यु आर प्र्याक्टिसिङ अहिले आउटर लाइफमा, मेबी युर इन्ट्रेस्ट तपाईँको डिफ्रेन्ट फिल्ड भए पनि वी क्यान इजिली गेट कनेक्टेड। यु क्यान, स्पिरिचुअल पिपल क्यान फिल द्याट भाइब्रेसन्स विथ गुड पिपल के होइन।
तर नराम्रो त्यो जो इन्कार्नेसनमा अलि भर्खर नयाँ ह्युमन इन्कार्नेसन लिनुभएको पनि दे हेभ मच मोर अफ एग्रेसन उहाँलाई बुझ्न टाइम लाग्छ दे आर ह्याप्पी इन्जोइङ देयर स्लिप हामीलाई उहाँहरूले उठाउनु पनि छैन किनभने दे विल जस्ट किक अस आउट म हजुरलाई ठ्याक्कै एउटा क्वेसन हजुर आयो ल तपाईँको ओपिनियन जान्न चाहेँ ल के तपाईँलाई लाग्छ हामी पहिलाको पास्ट टाइममा हामी भेटेको थियौँ होला वेल अहिले इमिडिएटली त भन्न सक्दैनौँ एन्ड द्याट इज नट इम्पोर्टेन्ट अल्सो होइन मैले किन यो कुरा निकालेँ भन्दाखेरि चाहिँ मैले एउटा भिडियोमा हेर्दाखेरि चाहिँ पास्ट लाइफमा त्यस्तो मान्छे भेटेको छु भने चाहिँ यो लाइफमा भेटिन्छ भनेर मैले एउटा भिडियोमा हेरेको थिएँ क्या सो मैले हजुरलाई क्वेसन सोधेको वेल यो त अब जे पनि हुनसक्छ हामीले जे पनि अज्युम गर्न सक्छौँ होइन अँ, तर अब कसैलाई भेट्ने बित्तिकै त्यस्तो पनि लाग्न सक्छ जस्तै अब मेरो फ्यामिलीमा कोही मेरो भाइ आयो भने अथवा मेरो कजन कोही आउँछ भने मलाई लाग्छ ओ माई गड दिस चाइल्ड मस्ट हेभ बिन हुन्छ नि मलाई त यो जो अब इट्स नट इट मे नट बी रिलेभेन्ट होइन इट मे साउन्ड अलिकति फनी अल्सो तर मेरो जो कजन नेफ्यू भन्नु पऱ्यो मेरो नेफ्यू जो फ्यामिलीमा आयो नि मलाई उसलाई हेर्ने बित्तिकै लाग्छ कि हि वाज नट एन एजियन सोल कि हि वाज पहिला बोर्न इन अमेरिका जस्तो लाग्छ किनभने द डे उसले बोल्न जानेदेखि नै छ नि हि युज टु स्पिक इन इङ्ग्लिस अनि हि युज टु से लाइक हाउ मच डलर्स भनेर सोध्थ्यो काइन्ड अफ फनी अल्सो तर आई डु बिलिभ हाम्रो चाहिँ यो मात्र फर्स्ट इन्कार्नेसन डेफिनेटली होइन आई बिलिभ इन रिइन्कार्नेसन अनि आई बिलिभ द्याट गड एकदमै काइन्ड कम्प्यासनेट हुनुहुन्छ कि अनि आई फिल सो मच ग्र्याटिट्युड द्याट हि हेज गिभन अस दिस रियलाइजेसन वाइ मेडिटेसन इज इम्पोर्टेन्ट वाइ वी सुड फलो स्पिरिचुअल लाइफ भनेर सो इमिडिएटली आउने कुरा चाहिँ मेबी आई स्टार्टेड अलिकति ढिलो नै भने पनि किन ब्याचलर्स लेभलमा मैले सुरु गरेँ होइन त त्यही मेरो लागि राइट टाइम थियो होला मेबी अब कसैले पहिल्यैदेखि प्र्याक्टिस गरे पनि उहाँहरूले अब त्यति प्रोग्रेस गर्न सक्नुहुन्न होला होइन तर सबैको आफ्नो आफ्नो लेभल अफ इभोल्युसन अनुसार हामीले पास्ट लाइफमा के अचिभ गरेका छौँ त्यो अनुसार यो लाइफ पनि त्यसरी रहेछ कि सो कृष्ण भगवान्ले पनि भन्नुभएको छ नि सोल यो त बडी भनेको इट्स लाइक इमटेरियल अब त्यो पानी खन्याउने जस्तै हो अरे कि जस्तै एउटा ग्लासबाट अर्को ग्लासमा पानी एउटा बडीबाट अर्को बडीमा हामी जान्छौँ त्यो बडी जान त नयाँ बडीमा गए पनि प्रिभियस इन्कार्नेसनमा हामीले के अचिभ गरेका छौँ त्यो एसेन्स चाहिँ वी ब्रिङ त्यो हामीसँगै आउँछ यस्तो भनेपछि सो हजुरले भन्नुभयो नि पहिला लाइफमा भेटा सो मेबी अब त्यस्तै नै कुनै भगवान्ले नै अरेन्ज गरेर त्यसरी हुन्छ नि पठाउनु भएको कोही सोललाई चाहिँ यु हेभ टु बी इन द फ्यामिली कसैले अब मैले एकदम ग्रज लिएर राखेको छु होइन यो मान्छेलाई चाहिँ म अब नेक्स्ट इन्कार्नेसनमा छोडिदिने यसपालि त त्यस्तो कुनै उ गरेर राखेको छ मेबी अब दे विल बोर्न एज अ ट्विन होइन सो अब त्यसै त्यही भएर भगवान् बुद्धले पनि भन्नुहुन्छ नि कसैमा त्यो बिग्न यो इमोर्टल संसारमा हामीले त्यो डिजायर लिएर यसो गऱ्यो भने चाहिँ हामीलाई त्यसले छोड्दैन कि सो त्यो डिजायर फुलफिल गर्नलाई हामी जन्म लिइरहेको छौँ मुक्त नै हुन सक्दैनौँ सो प्रब्लली मैले त्यो रिभेन्ज लिनलाई आउँछु कि मैले रिभेन्जतिर नजाउँ हामी त राम्रो कुरा गरौँ न होइन भन्न खोजेको कोही सोलहरू त्यसरी पनि हुन सक्दो रहेछ कि सो हामीले त अब डेफिनेटली अब वेन वी आर into meditation and spiritual life we do not see it तर जुन कुरा रियालिटी हो कार्मिक we are all connected हामी कर्मबाट त्यो फ्री हुनै सकेका छैनौँ कि once unless and until we are forgiven and we are able to forgive others त्यो कार्मिक उसमा चाहिँ हामी बन्धनमा बाँधिरहेको हुन्छ त्यो कार्मिक फोर्सेसहरूले हाम्रो त्यो हुन्छ नि एभ्रिडे लाइफमा अफेक्ट चाहिँ गरिरहेको हुन्छ कि ग्रह ताराहरूले भन्छ नि हाउ डु यु डिफाइन कर्म जस्तै अब कसैले भनेको यो एक्सन भनेर भन्छ कसैले कज एन्ड इफेक्ट भन्छ नि होइन हजुर चाहिँ कसरी डिफाइन गर्नुहुन्छ मैले डिफाइन गर्ने भन्दा पनि मैले फिल गर्छु मैले के फिल गर्छु भन्दाखेरि आफ्नो थट एक्सन यो नै भनेको कर्म हो होइन सो गुड कर्मले गुड हुने इन्भाइट गर्छ ब्याड कर्मले ब्याड नै इन्भाइट गर्छ तर हामीले ध्यान र प्रार्थना एभ्रिडे फर्गिभनेसको लागि हामीले प्रे गर्छौँ भने हाम्रो त्यो के भन्छ कर्मिक उहरू कट्दै जान्छ रहेछ कि सो यदि हामीलाई केही नराम्रो हुनु छ हाम्रो ब्याड एक्सन्सको कारणले भन्दाखेरि इफ यु आर प्रेइङ एन्ड मेडिटेटिङ भगवान् जस्तै अब हेर्नुहोस् न तपाईँको आफ्नो प्यारेन्ट्सले तपाईँले कसैलाई स्कुलमा मुक्का हानेर आउनु भयो अरे अनि घरमा चाहिँ उसको प्यारेन्ट्सहरू जो बच्चाको कम्प्लेन गर्न र यो बच्चालाई त अब म जेल लान्छु भने तर यो प्यारेन्ट्स कम टु द फोर नो
तपाईँले मिस्टेकै गरेको थाहा छ, तपाईँको छोराले आफ्नो छोराले गल्ती गरेको छ कि अर्को बच्चालाई कुटेको छ, हानेको छ, तर त्यो आफ्नो प्यारेन्ट्स कति हुन्छ कि प्रोटेक्टिभ हुन्छ कि त्यो बच्चाले लान दिँदैन नि त। द प्यारेन्ट्सले जसरी हुन्छ आफ्नो बच्चालाई प्रोटेक्ट गर्छ। सो इट इज लाइक द्याट। हामीले खराब कर्म गऱ्यौँ तर हामीले रियलाइज गऱ्यौँ अनि वी रन टुवर्ड गड एन्ड वी प्रे फर फरगिभनेस। भगवान दयालु हुन्छ, हाम्रो त हुन्छ नि, ही विल सेभ अस फ्रम द्याट ब्याड कर्म अल्सो। बट इफ वी कन्टिन्यू मेकिङ द सेम मिस्टेक्स ओभर एन्ड ओभर अगेन, त्यस पछाडि त वी हेभ टु हामीले सफर चाहिँ गर्नुपर्छ त्यो कार्मिक रियाक्सनले। लाइक त्यो त कार्मिक रियाक्सन त भयो, तर लाइक कर्म इट सेल्फलाई होइन हजुरले डिफाइन चाहिँ कसरी गर्नुहुन्छ? यसलाई एक्सन भनेर डिफाइन गर्नुहुन्छ कि मैले जे एक्सन गरेँ त्यो अनुसारको मेरो कर्म बन्छ भनेर हजुरले त्यसरी डिफाइन गर्नु? थट एक्सन सबै थट प्रोसेस, इभन थिङ्किङ इज लाइक बिकमिङ। थिङ्किङ भनेकै इट्स बिकमिङ। सो गुड थट्स इज भेरी मच, यो त फाउन्डेसन हो। हजुरले रङ सोच्नुभयो त्यो पनि हजुरको कर्ममा जान्छ, सटल लेभलमा होस्। इभन मैले के अरे हजुरलाई डाइरेक्ट केही हार्म गरिनँ तर थट प्रोसेसमै पनि मैले हजुरको लागि नराम्रो सोचेँ भने त्यो मेरो ब्याड कर्म भइसक्छ। सो वी हेभ टु बी भेरी केयरफुल। जस्तै मैले ठ्याक्कै हजुरलाई अघि त्यो कर्मको कुरा गर्दाखेरि होइन के अरे इन्कार्नेसनवाला कुरा गर्दाखेरि मेबी लाइक राम्रो कुराको लागि पनि भन्न चाहिँ खोजिरहेको थियो, हजुरले फेरि ल रिभेन्ज सिभेन्ज भन्नुभयो म त होइन, तर राम्रो नराम्रो सबै इन्क्लुड गर्न सक्छ। इट्स फर एभ्री वान नि त। जस्तै अब मान्छेहरूले सोच्न सक्छ ओ ल मैले यसको बारेमा सोचेँ, किन बुद्ध भगवान्ले पनि भन्नुभएको छ कतिवटा जन्ममा रिभेन्जै लिन्छु भनेर फेरि जन्मको पनि छ होइन। अनि स्पेसली त्यो ट्विनहरू भएर जन्मिँदो रहेछ कि पहिलाको त्यो एन्टीहरू हुन्छ नि एउटै फ्यामिली ट्विन भनेर पनि जन्मिँदो रहेछ कि। सो पिपल हु आर लाइक हुन्छ नि मिलेकै थियो अलिकति हस्टाइल हुनु भयो भने चाहिँ त्यस्तो पनि हुने रहेछ भनेर आई रेड समवेयर। है डोन्ट माइन्ड इफ यु हैव ट्विन ब्रदर्स। आज झगडा पऱ्यो भएको मेबी मिल्नलाई कि सल्टाउनलाई सँगै जन्मेको हुनु पनि सक्छ होइन, यु नेभर नो। यो कर्मवाला ब्यालेन्स चाहिँ कसले गर्छ जस्तो लाग्छ दिदी हजुरलाई? यो ग्रह ताराहरू जति नक्षत्रहरू छ नि यो कति अब एस्ट्रोलोजी पामिस्ट्री यो सबै कति इन्टर रिलेटेड छ। यति त्यो अकल्टिस्टहरूले त तपाईँको त्यो चिनाहरू हेरेर ठ्याक्कै भन्छ कि तपाईँको फ्युचर प्रेडिक्ट गरिदिन्छ। सो यो सबै कर्ममा हामी जुडेको छौँ क्या। हामीले जे कर्महरू गऱ्यौँ नि त्यही अनुसार ग्रह नक्षत्र ताराहरू त्यो फर्म हुँदै जाने रहेछ एन्ड दे आर मेकिङ आवर डेस्टिनी भन्नु पऱ्यो कि। बट फेट क्यान बी चेन्ज्ड बाई एन अनचेन्जिङ विल भन्छ कि। फेट हाम्रो जुन फेट छ नि इट क्यान बी चेन्ज्ड बाई एन अनचेन्जिङ विल। जब हाम्रो विल स्ट्रङ इच्छा शक्तिहरू स्ट्रङ हुँदै जान्छ एन्ड द्याट इज पोसिबल ओन्ली विथ द पावर अफ मेडिटेसन। अनि यो कर्मिक जुन हाम्रो त्यो ग्रह नक्षत्रहरूले अहिले हाम्रो डेस्टिनी डिसाइड गरिरहेछ नि, बाजेहरूले तपाईँले देखाउन जानु त एस्ट्रोलोजरहरूलाई ल तिम्रो यो 7.5 यस्तो यस्तो भन्नु होइन, विच इज सो ट्रु। वी आर सो मच बााउन्ड बाई दिज हुन्छ नि ग्रह नक्षत्रहरू यस्तोहरूले। किनभने अब हाम्रो कर्मले त हाम्रो डिसाइड गरिरहेको हुन्छ नि डेस्टिनी, तर वान्स यु स्टार्ट प्रेइङ एन्ड मेडिटेटिङ तपाईँको विल पावर स्ट्रङ हुँदै जान्छ होइन। एन्ड दिस कार्मिक त्यो जुन इम्प्याक्टहरू चाहिँ विक हुँदै जान्छ अनि त्यस पछाडि द फेट तपाईँको अनचेन्जिङ विलले तपाईँको फेटै चेन्ज गर्छ कि। केही हुने लेखा थियो भने पनि हुँदैन, त्यसलाई नल्लिफाई गर्नु मिल्छ। तपाईँको कर्म सबै नल्लिफाई हुनसक्छ। लाइक मेडिटेसन इज सो पावरफुल होइन। एब्सोल्युटली। तर मेन प्रब्लम जो बिगिनरलाई आउने भनेको चाहिँ कन्सिस्टेन्सी दिन सकिँदैन नि त। सो यो कन्सिस्टेन्सी दिने चाहिँ कसरी? तपाईँ जिम जानुभयो, किन जानुहुन्छ? टु ग्रो यर मसल्स होइन। तर क्यान यु ग्रो यर मसल्स ओभरनाइट? नो। सो तपाईँलाई के चाहिएको छ लाइफमा? द्याट यु वान्ट टु बिकम अ स्ट्रङ पर्सन, यु वान्ट टु बी फिजिकली फिट, यु वान्ट टु लुक गुड। त्यसको लागि एटलिस्ट सेल्फ डिसिप्लिन त चाहिन्छ, रेगुलारिटी त चाहिन्छ। यु क्यानट ग्रो इट ओभरनाइट होइन। सो तपाईँको लाइफमा इम्पोर्टेन्स प्रायोरिटी के छ? यु वान्ट टु नो यर सेल्फ, यु वान्ट टु बिकम अ बेटर ह्युमन बिङ, यु वान्ट टु ब्यालेन्स एउटा इमोसनल स्टेबिलिटी ल्याउन चाहनुभएको छ, तपाईँको लाइफमा गोल के छ? So meditation is the food for the soul. You're weakening yourself if you do not feed your soul every day. तपाईँको जस्तो ह्युमन इमोसन्सहरू you're not able to control. तपाईँलाई कसैले केही फ्याट्ट भनिहाल्यो रोएर अथवा दिनमा हुन्छ नि you're depressed, you're thinking of the same person over and over again. तर तपाईँले when you start meditating
you are able to control your emotions. Absolutely true. Meditation has answer to your all life questions, true, provided you practice it daily. But how many? Only precious few practice it. We listen to podcasts, we listen to go to seminars, we go to lectures, we do so many things, but only precious few practice it. They are self-disciplined. Unless and unless you feed your soul daily, how can you expect? हामीले भन्छौँ कि भगवान्ले मलाई दर्शनै दिनु भएन, दर्शन दिनु भएन, तर what have you done to give darshan from, हुन्छ नि, get this darshan from God? No. Have you done anything? So millions and billions people on earth, होइन, तर pray and meditate daily गर्ने त्यो कसले only हुन्छ नि, कतिजनाले गर्छन् त? You know your goal. जस्तै एभरेस्ट you have seen, माउन्ट एभरेस्टको चुचुरो, होइन, some are satisfied बेस क्याम्पमै बसेर हुन्छ नि, ल मेरो गोल यही नै हो भनेर, some really dare to climb, म टपमै पुग्छु भनेर, and they make an effort, they find the way. इजी पनि रुट हुनसक्छ, डिफिकल्ट पनि, इट्स यु टु डिसाइड तपाईँलाई कुन पाथ सुटेबल लाग्छ, होइन. स्कुल्स त फरक फरक छ, कोही जेभियरमा पढ्ला, कोही कुन कलेजमा पढ्ला, कुनै कुन कलेजमा पढ्ला, होइन, कुनै को एजुकेसन हुनसक्छ, कुनै. So it is you to decide which school you want to follow to reach the top of the mountain. So meditation is like that. कसले फलो गर्ने, के गरेर गर्ने, अथवा तपाईँको लाइफमा प्रायोरिटी के त? So what is your goal? सब माउन्टेन त सबैले देखाइदिनु भएको छ, वेदिक सियर्सदेखि लिएर गुरुहरू आउनु भएको छ, त्यत्रो कृष्ण बुद्ध जन्मिनु भएको छ, अवतारहरू, उहाँहरूले त लाइट देखाइदिनु भएको छ. ल यो गर्यो भने तिमी आफ्नो तिमीले मुक्ति पाउँछौ, लिबरेसन पाउँछौ, यो तिमीले फेरि जन्म लिनु पर्दैन, सबै थाहा छ नि हामीलाई. तर हाउ मेनी अफ अस डेयर टु फलो, होइन, त्यो छ नि त्यो कुरा. सो त्यही त. अनि वी हेभ टु बिगिन इमिडिएटली. त्यो होइन कि अब होइन, अब बुढाबुढी भएपछि सुरु गर्ने कुरा चाहिँ होइन यो. सिन्स द बिगिनिङ मलाई त लाग्छ यो अहिले हुन्छ नि, जस्तो अब नयाँ गभर्मेन्ट पनि चेन्ज भयो, मलाई त हरेक स्कुलमा एउटा मेडिटेसन, जस्तै हामीले भन्छौँ कि बच्चाले कन्सन्ट्रेट गरेर फोकस गरेर पढ, तर कन्सन्ट्रेट कसरी गर्ने सिकाएको छौँ त हामीले, छैनौँ नि. सो यो मेडिटेसन सुड बी एउटा कोर्स नै राखिदिँदा हुन्छ कि. सो माइन्डफुल मेडिटेसन भनेर, यो त हरेक स्पोर्ट्स मात्र नभएर तपाईँको हाम्रो करियर लाइफमा, ब्याङ्किङ जबमा, एनी काइन्ड अफ जबमा, त एनी काइन्ड अफ फिल्डमा चाहिँ दिस इज माइन्डफुल मेडिटेसन इज भेरी मच इम्पोर्टेन्ट. हाम्रो जुन बडीको कपेसिटी, यु आर ट्रुली अनलिमिटेड इफ यु डेयर टु हेभ फेथ एन्ड बिलिभ, जुन भन्नुभएको छ फ्युचरमय गुरुवाले. यस, हाम्रो ट्रु पोटेन्सियल, हामी वी क्यान अनलिस आवर ट्रु पोटेन्सियल ओन्ली विथ द पावर अफ मेडिटेसन. हामीले 3%, 4% युटिलाइज गरेर हुन्छौँ, होइन. अ लट अफ टाइम वी आर ओभरलोडेड विथ थट्स एन्ड युजलेस थिङ्स, अनि बाहिर आउटर सर्कमस्टान्सेसले हामीलाई ड्राइभ गरेर हुन्छ. सो वन्स यु स्टार्ट मेडिटेट, है, 100% फुल पोटेन्सियल त्यति बेला हाम्रो ओपन अप हुँदै जान्छ, अनि इम्पोसिबिलिटी विल रिमेन जस्ट अ डिक्सनरी वर्ड. जस्तै मैले गेस्ट खोज्दा पनि कति रिजेक्सन पाइरहेको हुन्छु क्या, होइन. अनि त्यसले गर्दाखेरि पनि अब यो मेरो जुन काम म गरिरहेको छु त्यसलाई पनि अलिकति डिले हुँदो रहेछ क्या. भने जस्तै हाम्रो लाइफमा जुन यो रिजेक्सन छ नि, होइन, यो रिजेक्सनलाई चाहिँ एक्सेप्ट कसरी गर्ने हामीले? मलाई त त्यो ह्यारी पटरको राइटर सुन्नुभएको छ है, जेके रोलिङ. या उहाँले कति रिजेक्सन बेयर गर्नु परेको थियो, होइन, तर अहिले उहाँ कहाँ पुग्नुभयो? यदि उहाँले अरूको क्रिटिसिजम, अरूको रिजेक्सनलाई उहाँले बिलिभ गरेर गिभ अप गर्नुभएको भए उहाँ कहीँ पुग्नुहुन्थ्यो त? पुग्नुहुन्थेन. सो देयर आर सो मेनी राइटर्स एज सच, हुन्छ नि, who has faced like merciless criticism, absolutely merciless criticism, but you have to have faith in yourself, believe in yourself, you're doing the best you can, becoming the best version of you, and again it will come back to your own like daily meditation practice के. Not giving up भन्ने जो thought निकाल्नलाई जुन kind of effort र कार्य चाहिन्छ नि, it will come only by the daily practice and daily discipline. सो जुन किसिमको एउटा पोजिटिभ एनर्जी तपाईँकोमा फ्लो हुन्छ नि, त्यस्तै त्यो साइलेन्स गरिदिन्छ यो मर्सिलेस क्रिटिसिजम सुन्न. त्यो एरो हुन्छ नि, वेन समबडी इज हर्डलिङ लाइक thousands of arrows at you, definitely if you're not हुन्छ नि वेल प्रिपेयर्ड, अथवा त्यो इमोसनल स्टेबिलिटी छैन भने त यु स्टार्ट ब्लिडिङ प्रोफ्युसली विथ दोज काइन्ड अफ एरोज वेन समबडी हेल्स एट यु, होइन. तर त्यो when you actually are strong like a wall, जस्तै बुद्ध भगवान्ले पनि कति मारहरू आएको थियो, होइन, that the arrows hurled at him turned into a beautiful like garlands.
सो यु क्यान टेक इट एज अ सिचुएसन सर्कमस्टान्सेसहरू फेलियर हुन्छ, क्रिटिसिजम आउँछ, हुन्छ नि, रिजेक्सन्सहरू आउँछ, तर यु नो वाट यु आर गुड एट, यु हेभ द्याट कन्फिडेन्स इन यु, होइन? त्यही कारणले यसलाई चाहिँ हजुरले मेन्टेन गरेर त्यो एभ्रिडे लाइफमा तपाईँले हुन्छ नि नट गिभिङ अप, अनि यु हेभ टु हेभ फेथ, अनि त्यो पेसेन्स एन्ड पर्सिभरेन्स भन्छौँ क्या हामीले, यो ल्याउन सक्नुभयो भने डेफिनेटली द डे विल कम एन्ड यु विल साइन। तर मेडिटेसन गर्नु पर्यो। मेडिटेसन भनेको त्यही हजुरको मेडिटेसन भन्ने बित्तिकै हाम्रो के आउँछ त दिमागमा थट, लाइक हिमालयन केभमा गएर फ्रिजिङ इन द कोल्ड हुन्छ त्यस्तो होइन। मेडिटेसन जस्ट हुन्छ नि आफ्नो ब्रेथलाई काम गर्ने, मेन्टल पिस। वेन यु आर पिसफुल देन यो पोजिटिभ थट्सहरू आउन थाल्छ। लाइक हुन्छ नि, इभन इफ यु विन अ लटरी यु मे नट बी ह्याप्पी, इभन इफ अ हेभी ब्रिक फल अन यर हेड यु क्यान नो इट्स ओके भनेर हुन्छ कि। सो दिस इज वाट मेडिटेसन क्यान डु, बिकज युआर सो पिसफुल हुन्छ नि। अनि दिस थिङ्स, अनि त्यस पछाडि हामीले त्यो क्रिएटिभ हुन सक्छौँ कि, मोर क्रिएटिभ। यु डु नट लुक इन टु द प्रब्लम, यु ट्राई टु फाइन्ड सोल्युसन। वेन युआर ट्राइङ टु फाइन्ड सोल्युसन देन द थट्सहरू, इभन यो साइन्टिफिकली पनि प्रुभ हुन्छ होइन, हाम्रो ब्रेन वेभ्सहरू भन्छ होइन, त्यो ब्रेन वेभ्सहरू वेन वी स्टार्ट मेडिटेटिङ, त्यो ब्रेन वेभ्सहरूले यस्तो हामीलाई पावरफुल बनाउँछ कि वेन युआर इन अ काम एन्ड पिसफुल स्टेट अफ माइन्ड यु आर मोर क्रिएटिभ। तपाईँलाई यस्तो पोजिटिभ आइडियाजहरू आउँछ होइन कि यु स्टार्ट मेकिङ द राइट डिसिजन फर युर सेल्फ। त्यस पछाडि डेफिनेटली कति चेन्ज हुन्छ भन्नुहोस् त। जस्तै यहाँनिर अब जस्तै यहाँनिर आउनुभएको धेरै गेस्टमा होइन, सबभन्दा बढी मैले हाँसेको देखेको भने चाहिँ हजुर हुन्छ क्या यहाँनिर अहिलेसम्ममा होइन। अनि सो लाइक आई वान्टेड टु आस्क त्यो रियल ह्याप्पिनेस भनेर चाहिँ के हो हजुरको लागि? मेरो लागि द इनर ह्याप्पिनेस डज नट डिपेन्ड अन आउटर सर्कमस्टान्सेस। A river is flowing in and through you, carrying the message of joy. This divine joy is the sole purpose of life. Okay? This is a kind of beautiful aphorism by Sri Chinmoy again. So, our inner happiness it does not depend on outer circumstances. When you're free of tension, worry, anxiety, automatically you are free. You're free. You feel free. And you to ekdamai natural quality jasto लाग्छ. Every human being has this quality. हजुरलाई चाहिँ के लाग्छ लाइक गुरु हुनु कतिको इम्पोर्टेन्ट छ? त्यही त, गुरु भनेको जस्तो अब तपाईँ स्कुल जानुभयो, यदि तपाईँको टिचर नहुनु भएको भए तपाईँको एजुकेसन त्यति फास्ट हुन्थ्यो, टिचरले तपाईँको मिस्टेक कहाँ भइरहेछ करेक्सन गर्नुहुन्छ तपाईँले किनभने उहाँ त त्यो पाठ पढिसक्नु भएको छ। सो हि इज वेल भर्स्ड एन्ड सबै उहाँलाई नलेज छ होइन। हामी भर्खर सुरु गरिरहेछौँ अनि उहाँले त्यो एजुकेसनमा कुन च्याप्टर कसरी पढ्ने र यसको सोल्युसन के हो उहाँले भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। त्यसै गरी इनर लाइफमा पनि ह्याभिङ अ गुरु इज लाइक ह्याभिङ अ प्राइभेट ट्युटर के। उहाँले इभन हाम्रो ड्रिममा होस् अथवा रियल लाइफमा दि स्पिरिचुअल मास्टर्स ह्याड दिस पावर कि यदि सिन्सियर भक्तहरू, डिसाइपलहरू, स्टुडेन्टहरू छ भने इभन उहाँले आफ्नो शरीर त्याग्नु भए पनि उहाँको लाइट यति पावरफुल स्ट्रङ हुन्छ कि उहाँले तपाईँलाई प्रोटेक्सन, जस्तै हस्टाइल फोर्सेसहरू अट्याकहरू हुनसक्छ होइन। तपाईँले कहिले यु माइट फिल लाइक डेजर्ट इन योर मेडिटेसन समटाइम्स। त वो स्पिरिचुअल गुरु अथवा टिचर भयो भने चाहिँ हि इज रेस्पोन्सिबल, हि विल टेक फुल रेस्पोन्सिबिलिटी। तपाईँको अब तपाईँले सबै जिम्मा उहाँलाई दिनुभयो, अब तपाईँले त्यो डिग्री पाउने उहाँको जिम्मा दिने उहाँलाई, तर तपाईँले सिन्सियरली पाठ चाहिँ पढ्नु पऱ्यो। If you fail to please your guru, master, like being sincere, self-discipline, regularity, punctuality गर्नु भएन भने टिचरले त भन्नुहुन्छ तपाईँलाई यसरी यसरी जाने, यो पाथहरू देखाइदिनु भएको छ, प्रोटेक्सन दिनुभएको छ होइन। लाइक योर पेरेन्ट भन्नुभयो, आफ्नो पेरेन्टले कति हामीलाई प्रोटेक्ट गर्नुहुन्छ। सो टिचर, वेन यु हेभ अ टिचर अथवा गुरु, हि टेक्स अल अफ यर लाइफ रेस्पोन्सिबिलिटी अन हिम। सो यु क्यान बी लाइक फ्री ढुक्क हुन्छ नि उहाँको ल्याबमा कि, अनि युआर इन सेफ इन हिज बोट कि। अब उहाँले तपाईँले त्यो गोल्डन सोर अथवा त्यो जुन इमोर्टालिटी सोर भनौँ होइन, हामी त मोर्टल्सहरू भयो, त्यो इमोर्टालिटी सोरमा पुर्याउने काम चाहिँ उहाँको हुन्छ कि। हामी उहाँको ढुङ्गामा सेफ बसेका छौँ, अब उहाँले चाहिँ हामीलाई पुर्याउनुहुन्छ डेस्टिनेसनसम्म। तर वी डु नट, हामीले यदि त्यो मिस्टेकहरू बारम्बार रिपिट गर्छौँ भने उहाँलाई गाह्रो हुन्छ। त्यस पछाडि चाहिँ वी आर आउट अफ द स्कुल, कहिले सस्पेन्ड गरिदिनुहुन्छ नि प्रिन्सिपल सरहरूले। हुन त अब गुरुले रेस्पोन्सिबिलिटी लिनु भइसके पछाडि चान्सेस त हामीले पाउँछौँ, तर मेबी अब हामीले 2-3 इन्कार्नेसनमा पाउने कुरा 100 इन्कार्नेसन लाग्न सक्छ। वी बिङ ह्याभिङ अ गुरु एन्ड नट ह्याभिङ अ गुरु मेक्स द्याट काइन्ड अफ अ डिफरेन्स। पुग्न त पुग्छौँ
किनभने हामी जन्म लिइसके पछाडि त देयर इज नो लुकिङ ब्याक, इट्स अ वान वे स्ट्रिट, अर्को स्ट्रिट नै छैन। हामी त्यो फिनिस लाइनसम्म नपुगेसम्म वी हेभ टु किप कमिङ ब्याक दिस अन अर्थ। उहाँले भन्नुभएको जस्तै यस वी हेभ टु कम ब्याक अगेन नेक्स्ट लाइफमा, तर हाम्रो चाहिँ अब त्यो डेस्टिनेसन अब मेबी 2-3 इन्कार्नेसनमा भ्याउने कुरा 100 इन्कार्नेसन लाग्न सक्छ विदाउट अ गुरु। गाह्रो भइरहेछ भने चाहिँ लाइक राइट मास्टर को भनेर छुट्याउनलाई नै अब जस्तै सकिरहेको छैन भने चाहिँ तर त्यही कसरी दुईटा भेट्नु? बोटमा चाहिँ खुट्टा राख्नु हुँदैन, यु विल नट रिच योर डेस्टिनेसन होइन। इफ यु आर इन वान बोट देन यु हेभ टु बी इन द्याट बोट ओन्ली। इफ यु ट्राई टु किप 2 feet इन द दुईटा बोटमा तपाईँ डेस्टिनेसनमा कहिले पुग्न सक्नुहुन्न। सो इफ यु आर फलोइङ वान स्पिरिचुअल मास्टर देन हि इज द राइट मास्टर फर यु। कसरी छुट्याउनु भन्दाखेरि जस्तै अब यु स्टार्ट रिडिङ, यु स्टार्ट हुन्छ नि, अनि त्यो मास्टरले हेर्ने बित्तिकै यु गेट काइन्ड अफ अ थ्रिल के inside your heart something rings up and then you know, oh, this is the right master for me। हुन त अब तपाईँले 3-4 जस्तै अब ग्रेट स्पिरिचुअल मास्टरहरू रियलाइज भने श्री रमन महर्षि, धेरैजना हुनुहुन्छ, अब श्री रामकृष्ण होइन, श्री अरबिन्द, धेरै स्पिरिचुअल मास्टर्सहरू हुनुहुन्छ हु हेभ रियलाइज द हाइएस्ट होइन। तपाईँले सबै गुरुहरू हेर्नुभयो, उहाँको टिचिङ्सहरू पढ्नुभयो, तर वाट क्लिक्स, वाट गिभ्स यु मोर जोय एन्ड थ्रिल इनसाइड यर हार्ट वेन यु look at them। अब श्री म उहाँको किताब पढ्दाखेरि आई फेल लाइक ओ समथिङ ओपन्ड अप, अनि आई डिन्ट फिल, आई नेभर फेल लाइक आई हेभ नट सिन हिम इन फिजिकल। सो दिस इज वाट रियल ट्रु स्पिरिचुअल मास्टर क्यान हुन्छ नि, त्यो अझै त्यस्तो लाग्छ मलाई। सो अब हजुरको गुरुको कुरा गर्दाखेरि होइन, हजुरको गुरुले चाहिँ कसरी इन्फ्लुएन्स गर्नुभएको थियो र कसरी अहिले उहाँको फिजिकल बडी नहुँदा पनि कसरी अहिले इन्फ्लुएन्स गरिराख्नु भएको छ हजुरलाई र हजुर जस्तो धेरैजना विद्यार्थीहरूलाई? इन्फ्लुएन्स भन्दा पनि इन्सपायर भनौँ, इन्सपायर हि हेज, उहाँको आफ्नै लाइफले, हि इज समवन हु हेज नट जस्ट प्रिच्ड, हि हेज प्र्याक्टिस्ड इट। उहाँ हामी त अब कति नेम फेमको लागि क्रेभिङ गरिरहेको हुन्छ मान्छेहरूले होइन, त बट उहाँले जे अचिभ गर्नुभएको छ उहाँ फिजिकलमा हुँदाखेरि इट इज हार्ड फर आवर माइन्ड टु फ्याथम कि एकजना ह्युमन बिइङले कसरी यति अचिभ गर्नुभएको छ भनेर होइन। श्री चिन्मय उहाँ चाहिँ पोएट, एथलिट, इज अ स्पिरिचुअल मास्टर फर्स्टमा त, त्यसपछि वाज अ पोएट, एथलिट, म्युजिसियन, आर्टिस्ट, अनि वेट लिफ्टिङ पनि गर्नुभयो होइन। उहाँको फेरि लिफ्टिङ अफ द वर्ल्ड विथ वाननेस हार्ट भनेर पनि प्रोग्राम छ, वेयर ही हेज लिफ्टेड लाइक मिलियन्स अफ पिपल विथ हिज ह्यान्ड। ही हेज लिफ्टेड नेल्सन मण्डेला, मोहम्मद अली, उहाँहरूले पनि, उहाँले चाहिँ जस्ट इट्स अ वे टु सेलिब्रेट पिपल हु हेभ लाइक हुन्छ नि सेयर विथ देयर इन्सपिरेसन, मिलियन्स अफ मान्छेहरूको लाइफ चेन्ज गर्नुभएको छ। उहाँलाई एज एन ओनर उहाँको लिफ्टिङ अफ द वर्ल्ड विथ वाननेस हार्ट प्रोग्राम भनेर लिफ्ट गर्नुभएको छ। अनि उहाँले पिस कन्सर्ट्सहरू दिनुभएको छ, इज अ म्युजिसियन। उहाँले 800 भन्दा बढी पिस कन्सर्ट्सहरू ओभर द अराउन्ड द वर्ल्ड दिनुभएको छ। उहाँले युनिभर्सिटी जस्तै हार्वर्ड युनिभर्सिटी, येल, प्रिन्सटन युनिभर्सिटी, आइभी लिग युनिभर्सिटीहरूमा लेक्चरहरू पनि दिनुभएको छ होइन। सो लाइफ टाइमभरि उहाँले चाहिँ युनाइटेड नेसन्समा 1974मा देन सेक्रेटरी जेनरल उथानको इन्भिटेसनमा उहाँले युनाइटेड नेसन्समा मेडिटेसन फर डेलिगेट्स एन्ड स्टाफ सुरु गर्नुभएको थियो। अनि त्यति बेला सिन्स 1974 अन्टिल हिज पासिङ उहाँले त्यो कन्टिन्यू गर्नुभयो, एभ्री विक ट्वाइस मेडिटेसन्सहरू। सो उहाँको स्टुडेन्टहरूले पनि त्यही कन्टिन्यू गर्नुहुन्छ, फ्री मेडिटेसन वर्कसपहरू चाहिँ अराउन्ड द वर्ल्ड, प्लस सङ्ग्स अफ द सोल कन्सर्ट। हि वाज अ म्युजिसियन, उहाँले त 21,000 भन्दा बढी गीत लेख्नु भएको छ, 1600 भन्दा बढी बुक लेख्नु भएको छ। हि वाज अ आर्टिस्ट हुनुहुन्थ्यो, पेन्ट गर्नुहुन्थ्यो, झर्नाकला पेन्ट भनेर उहाँको विश्वको एकदम ठुल्ठुलो म्युजियमहरूमा पनि उहाँको पेन्टिङहरू एक्जिबिसन भएको छ होइन। सो 116 मिलियन बर्ड ड्रइङ्सहरू गर्नुभएको छ उहाँले, 16 मिलियन। अनि वेट लिफ्टिङमा पनि उहाँले रेकर्ड राख्नु भएको छ। सो दिज फिट्स ही सेज दिस इज नट दिस, आई डु नट डु इट टु डेमोन्स्ट्रेट द्याट हुन्छ नि हाउ ग्रेट आई एम, अथवा हुन्छ नि रेकर्डको लागि होइन, कि आई वान्ट टु इन्सपायर ह्युम्यानिटी भन्नुहुन्छ कि। सो द क्यापासिटी आई हेभ यु अल्सो हेभ, एन्ड ही गिभ्स यो अचिभमेन्टको पछाडि उहाँले फुल क्रेडिट चाहिँ मेडिटेसन र प्रेयरलाई दिनुहुन्छ। सो these things I have able to, I'm able to have been able to achieve it because of the power of meditation भन्नुहुन्छ। And the same you can also achieve. We human beings are unlimited भन्नुहुन्छ कि। And त्यसै पछाडि पनि उहाँको स्टुडेन्टहरू 3100 माइल रेस गर्नुहुन्छ एभ्री इयर। 3100 माइल रेस भनेको 5000 किलोमिटर
सो हाम्रो माइन्डको लागि त यो असम्भव कुरा जस्तो हो, लाग्छ होइन अब कसरी कुद्छ 5,000 जस्ट 52 डेज कट अफमा तपाईँको 60 माइल्स एभ्री डे एकजना रनरले कुद्नै पर्छ टु बी एबल टु फिनिस द्याट डिस्टेन्स एक दिनमा कति भन्नु 60 माइल्स 60 त्यति कुद्नै पर्छ एभ्री सिङ्गल डे फर 52 डेज अफको कट अफ टाइम हुन्छ सो त्यो हाम्रो इनर पावर मा हामीले बिलिभ गर्दा इट्स नट अबाउट फिजिकल यो एन्ड्योरेन्स रेसहरू चाहिँ यु हेभ टु डाइभ इनवर्ड इन्भोक कस्मिक एनर्जी हुन्छ कि के हुन्छ होइन अदरवाइज यो फिजिकलले मात्र अचिभ गर्न सक्ने डिस्टेन्स चाहिँ हुँदैन सो उहाँले त्यो रेस फाउन्ड गर्नुभएको छ न्युयोर्क टाइम्सले यसलाई एभरेस्ट माउन्ट एभरेस्ट म्याराथन पनि भनेको छ होइन लङ्गेस्ट सर्टिफाइड फुट रेस अन अर्थ हो यो चाहिँ सो हि वाज द फाउन्डर इज द फाउन्डर अनि यो अहिलेसम्म पनि कन्टिन्यू हुन्छ भइरहेछ सिन्स 1997 1987मा चाहिँ पिस रन फाउन्ड भएको थियो यो पिस रन भनेर चाहिँ उहाँको विश्व शान्ति दौड यो चाहिँ इट हेज ट्राभल विथ द पिस रन टर्च एउटा ग्लोबल रिले रन जस्तै हो लङ्गेस्ट ग्लोबल रिले रन एन्ड इट हेज ट्राभल टु मोर देन 160 कन्ट्रिज अराउन्ड द वर्ल्ड जस्तै त्यो लुक्लाबाट माउन्ट एभरेस्टसम्म जाने त रनिङ सिचिनले स्टार्ट गर्नुभएको होइन होइन भन्नाले हरेकमा भएको छ जस्ट 2023मा चाहिँ हाम्रो ग्रुप अफ पिस रनर अल्सो वी डिड द एभरेस्ट म्याराथन वी ह्याड द पिस रन टर्च विथ अस सो वी हेल्ड अ काइन्ड अफ सेरेमनी त्यो लुक्लाको स्कुलहरूमा त्यो बेस क्याम्पको त्यो अन आवर वे टु द माउन्टेन हामीले गरेका थियौँ कि सो हाम्रो चाहिँ यो रिले रनमा चाहिँ कस्तो हुन्छ वी स्टप बाई स्कुल्स अल्सो धेरै धेरै स्कुल्सहरू अनि द पिस रन टर्च जुन हामीले होल्ड गरेर रन गर्छौँ नि इट्स अ सिम्बल अफ पिस एन्ड वी क्यारी द पिस रन वी सेयर इट ह्यान्ड टु ह्यान्ड हुन्छ नि यसको मोटो भनेकै पिस बिगिन्स विथ मी के जब हामी शान्ति छैनौँ हामीले अरूलाई के अफर गर्ने त सो वेन वी पास फ्रम ह्यान्ड टु ह्यान्ड we share this message that peace begins with me भनेर अनि children are hopes and dreams of future भनेर भन्नुहुन्छ त्यही कारण when we hold ceremony चाहिँ हामी त्यो रन गर्दै गर्दा स्कुलहरूमा चाहिँ हामी इभेन्टहरू गर्छौँ सानो सानो सेरेमनी where we meet with children अनि we share this message होइन we do स्केट्सहरू पनि गर्छौँ अनि त्यस पछाडि we sing उहाँले कम्पोज गर्नुभएको पिस रनको सङ्ग्सहरू वा गीत पनि गाउनुहुन्थ्यो उहाँले थुप्रै सङ्ग्सहरू पनि रच्नु भएको छ होइन पोएम्स त उहाँले 1,15,000 बढी पोएम्सहरू उहाँले रच्नु भएको छ र उहाँको पोएम्सहरू पनि रिसाइट गर्दा इट्स लाइक इट गिभ्स लाइक ए मन्त्रिक क्वालिटीहरू छ उहाँको पोएम्सहरूमा सो you're not able to meditate 24 hours a day होइन सो सिङ्गिङ एन्ड म्युजिक इज नेक्स्ट टु मेडिटेसन भन्नुहुन्छ कि उहाँले सो म्युजिकलाई पनि त्यत्तिकै स्पिरिचुअल म्युजिक त्यत्तिकै प्रमोट गर्नुभएको छ अनि उहाँको सङ्ग्स अफ द सोल कन्सर्ट भनेर पनि अराउन्ड द वर्ल्ड भइरहेको छ उहाँको स्टुडेन्टहरूले गर्नुहुन्छ सो उहाँको धेरै इनिसिएटिभहरू छ यस्तो पिस इनिसिएटिभ सो उहाँको फिलोसफीमा चाहिँ स्पिरिचुअलिटी भनेको चाहिँ इट इज टु लिभ इन द वर्ल्ड एन्ड बी फर द वर्ल्ड अनि वी स्पिरिचुअलिटी र फिजिकल इट गो ह्यान्ड इन ह्यान्ड होइन अनि वी हेभ टु बी फिजिकली फिट स्पोर्ट्सलाई पनि त्यत्तिकै प्रायोरिटी दिनुभएको छ उहाँले सो उहाँको सबै स्टुडेन्टहरू डिस्पाइट फ्रम अल एज ग्रुप फ्रम अल वर्क्स अफ लाइफ दे पार्टिसिपेट इन सम काइन्ड अफ स्पोर्ट्स जस्तै उहाँको स्टुडेन्टहरूले इङ्ग्लिस च्यानलहरू स्विम गर्नुभएको छ धेरै रेकर्डहरू राख्नु भएको छ होइन उहाँको अब स्टुडेन्ट वान अफ द स्टुडेन्ट आश्रिता फर्मन उहाँले चाहिँ सबैभन्दा धेरै गिनेस बुक अफ वर्ल्ड रेकर्ड राख्ने पनि उहाँ नै हुनुहुन्छ सो उहाँले आफ्नो स्टुडेन्टहरूलाई आफ्नो इक्जाम्पलबाट प्रेरणा दिनुभएको छ इन्सपायर गरिराख्नु भएको छ उहाँको थुप्रै स्टुडेन्टहरू जसले चाहिँ यो बियोन्ड द लिमिटेसन अफ बडी हुन्छ नि यस्तो इन्ड्युरेन्स स्पोर्ट्सहरूमा रेकर्ड नै राख्नु भएको छ वर्ल्ड रेकर्डहरू राख्नु भएको छ अनि उहाँले त्यही प्रिच गर्नुभएको छ कि मेडिटेसन प्रेयर अनि एभ्रिडे लाइफमा यो आउटर लाइफमा चाहिँ हामीले कसरी यसलाई मेनिफेस्ट गर्ने भनेर अब हामीलाई एन्डमा त आइपुग्यौँ होइन एन्डमा अलिकति एउटा क्वेसनबाट मलाई एन्ड गर्न चाहेँ जस्तै डेथलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ डेथ भनेपछि यो त बेडरुम हो अहिले हामी लिभिङ रुममा छौँ डेथ इज लाइक गोइङ टु बेडरुम त्यहाँ हामी रेस्ट गर्छौँ पछि फेरि हामी लिभिङ रुममा फर्किन्छौँ त्यसरी हेर्छु मैले अरूले एक्सप्लेन गरिदिनु न अब डेफिनेटली वी आर अल मोर्टल्स इमोर्टल त कोही पनि छैन होइन अनि भगवान् बुद्धले पनि सोच्नुभयो कि ओहो उहाँलाई त थाहा नै थिएन नि त पछि उहाँले हेर्नुभयो ओहो मान्छे जन्मेपछि त मर्नै पर्ने रहेछ रोगी हुनै पर्ने रहेछ बुढो हुनै पर्ने रहेछ सो के रहेछ त यो
अल्टिमेटली गरेर उहाँले चाहिँ रियलाइज गर्नुभयो कि मिडल पाथ प्लस अनि त्यो जुन अनलेस एन्ड अनलेस वी फ्री आवर सेल्स फ्रम अल द डिजायर्स बन्धन बन्डेज लाइफ इग्नोरेन्स लाइफ यो अज्ञानताको यो जाल झेलबाट बन्धन लाइफबाट जब हामी फ्री हुन सक्दैनौँ त्यति बेलासम्म वी हेभ टु कन्टिन्यू हुन्छ नि हाम्रो यो बर्थ साइकल हुन्छ नि हामी फेरि फेरि धरतीमा आइराख्नुपर्छ त्यो त्यही अनि हामी जब त्यो निर्वाणको त्यो स्टेटमा पुग्छौँ एन्ड वी आर एबल टु फ्री अस फ्रम इग्नोरेन्स लाइफ डिजायर लाइफ त्यति बेला हाम्रो त्यो सिद्धिन्छ त्यति बेला जब हामीले यो शरीर त्याग्छौँ त्यस पछाडि वी आर लिबरेटेड आवर सोल इज लिबरेटेड त्यो चाहिँ छ त्यो चाहिँ 100% आई feel it, I believe it, I have faith, deeper faith, त्यही कारणले I'm continuing my journey. Maybe मेरो pace slow होला हैन, but I'm just happy with the fact that I am मेरो pace जस्तो I mean हुन्छ नि भए पनि I want to reach my destination goal. म्याम भन्ने पनि दिदी भने रिइन्कार्नेसन र कार्य साइकलको बारेमा भन्नु हजुर अब यो लाइफ पनि अनि कार्मिक साइकलमै बसेर अहिले जुन बाँचिराखेको छ नि यसलाई हो त्यो कार्मिक साइकलमै समय पनि एब्सोल्युटली कसरी फ्री हुन्छौँ हामी त जस्तै अब त्यो हाम्रो बर्थहरू जस्तै आफ्नो बर्थहरू हुँदाखेरि यो एस्ट्रोलोजरहरूलाई देखाउने गरेको छ कि छैन चिन्हहरू इभन लाइक यु वान्ट टु म्यारी समवान हुन्छ नि त्यो कसैको कम्प्याटेबल छ कि छैन भनेर त्यो कर्महरूको त्यो सबै उयो मिलाउँछ नि त होइन सो वेयर अल बााउन्ड बाई दिस हुन्छ नि ऊहरू के भन्नाले एनर्जीहरू अथवा त्यो ग्रह नक्षत्रहरूले हाम्रो डिसाइड गरिरहेको हुन्छ होइन यसलाई चाहिँ डेस्टिनीसँग चाहिँ कसरी होइन अब कार्मिक त्यही भएर हामीले भनौँ नि थटमा एभ्रिडे लाइफमा हामीले गल्ती मिस्टेकहरू के हुन्छ वेन वी आर एबल टु मेडिटेट हामीलाई यो कन्सियस भन्नेले प्रेक गर्छ वेन युलाई मैले कसैको बारेमा नराम्रो सोचेँ तिमीले यो गलत कर्म तिमीले कमाइरहेछौ है मैले कसैलाई एकदमै रङ भावना राखेँ होइन यो मान्छेले त म हुन्छ नि इभन थटमै पनि मैले एकदमै त्यो नराम्रो कर्म क्रिएट गरेँ होइन त्यस पछाडि अनि मेरो त्यसले पनि मेरो एड अन हुन्छ कि खराब कर्ममा अनि त्यही भएर नि हामीले पोजिटिभ सोच्यौँ भगवान्लाई प्रे गऱ्यौँ भने उहाँले चाहिँ हाम्रो त्यो ब्याड कर्महरू नलिफाई गर्नुहुन्छ लट अफ स्पिरिचुअल मास्टर वेन वी हेभ अ गुरु उहाँले आफ्नो डिसाइपलहरूको फास्टेस्ट प्रोग्रेसको लागि कति कर्मिक उनीहरूको ब्याड कर्महरू आफ्नो बडीमा लिनुहुन्छ अनि दे गेट सिक अथवा हुन्छ नि दे सफर अल्सो फर देयर ओन चिल्ड्रेन लाइक हुन्छ नि स्टुडेन्टहरू डिसाइपलहरूको लागि उहाँले त्यति गर्नुहुन्छ रियल स्पिरिचुअल मास्टरहरूले चाहिँ नट लाइक हुन्छ नि साधारण योगी हुन्छ धेरै धेरै गुरुहरूको पनि लेभलहरू डिफ्रेन्ट हुनसक्छ रियल तर स्पिरिचुअल मास्टर हु हेज अटेन लाइक द गड रियलाइजेसन उहाँहरूमा त्यो क्यापेसिटी हुन्छ कि तपाईँको ब्याड कर्मको सबै इफेक्टहरू उहाँले लिइदिनुहुन्छ सो द्याट यु क्यान मेक फास्टेस्ट प्रोग्रेस एन्ड रन फास्टर इन यर इनर लाइफ अफ द स्पिरिचुअल लाइफ त्यो छ कि थ्याङ्क यू सो मच आज थ्याङ्क यू